नोभेम्बर एक तारिक नोभेम्बर एक तारिक भएको भए कि नोभेम्बर एक तारिक ड्युटी जानु लागि हो त्यहाँदेखिको ड्युटी जानु लागि चाहिँ अब लुगा फेर्दै थियो फेर्दा फेर्दै अरू हामी चाहिँ पार्टीमा त अहिले पनि अब पार्टी भएपछि हुनुकै नै अब हजुर उहाँ चाहिँ अब हामी चाहिँ तपाईँको अब 86 सालदेखि के नै है बुझ्नुभयो त्यति बेला म 21 सालको थिएँ आशीर्वाद चाहियो होइन चाहियो होइन मलाई खुसी लाग्यो यसरी बेला बेलामा यसो सुनेर उठिँदाखेरि चाहिँ यसो हाम्रो घर पनि नभुलिनुहोस् आउँदै गर्नुहोस् ऋषि थापा चाहिँ मेरो कान्छी छेमाको छोरा हो मेरो आमा जेठी ऋषिको आमा चाहिँ कान्छी ऋषि दिपेश जय गोर्खा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान मोहन घिसिङ ज्यूको साथै केन्द्रीय प्रवक्ता श्रीमान महेन्द्र छेत्री अनि खरसाङ ब्रान्च कमिटीका अध्यक्ष श्री निमा लामा यसरी नै दार्जिलिङ समष्टिका विधायक अनि जिएनएलएफका नेता श्री निरज जिम्बा साथै केन्द्रीय समितिका विभिन्न पदका पदाधिकारीहरू लिएर सुनादा टुङ समष्टिको एउटा छड्के भ्रमण फ्लाइङ भिजिट गर्नुभएको थियो र सो भ्रमण श्रीमान अध्यक्ष मोहन घिसिङले सुनादादेखि लिएर दिलाराम दिलारामबाट बागगौडा चिम्नी देउराली हुँदै खरसाङ पुगेर फेरि आफ्नो गन्तव्यतिर फर्किनु भएको छ र आजको यस भिजिटमा यस भ्रमणमा सर्वप्रथम अध्यक्ष श्रीमान मोहन घिसिङज्यू सुनादा रेलवे स्टेसन नजिक सुसुरी बानीगिरीको घरमा जो उहाँका दाजु मोहन गिरी जो चाहिँ जिएनएलएफ पार्टीका एक कर्मठ सदस्य हुनुहुन्छ उहाँ अहिले अलिक उहाँको स्वास्थ्य ठिक नभएको कारणले गर्दाखेरि उहाँलाई पनि भेटघाट गरेर भलाकुसारी गरे र आएर दिलाराममा उहाँले 86 को शहीदहरूको जुन शहीद वेदी दिलाराम फाटकमा छ त्यो शहीद वेदीमा पनि हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङ साथै विधायक अनि गोरामुमोका नेता निरज जिम्बाले खदार्पण गरी हामी दिलारामबाट बागगौडा हुँदै चिम्नी आयौँ र चिम्नीमा विभिन्न शाखा प्रशाखाबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू जिएनएलएफ जिएनडब्ल्यू जिएनवाइएफका दाजुभाइ दिदीबहिनीहरू भेला भएर श्रीमान मोहन घिसिङ श्रीमान महेन्द्र छेत्री श्रीमान निमा लामा निरज जिम्बालाई भव्य स्वागत गरेर त्यहाँ एउटा सानो आकस्मिक सभा पनि गरियो र त्यो सभामा पनि अध्यक्षले सम्बोधन गर्नुभयो र सम्बोधनमा अब उहाँले जुन कुरोहरू बताउनु भयो त्यो कुरोहरू अब भविष्यमा जुन रणनीतिहरू छ जिएनएलएफको त्यो रणनीति मुताबिक काम गर्दै जाने र अब जिएनएलएफले पिपिएसको लागि जुन कार्य गरिरहेको छ जुन परिश्रम गरिरहेको छ त्यो परिश्रमको फल अब चाँडै पाउनेछ भन्ने जस्ता कुराहरूको सम्बोधन गरे र यही बाटोमा आउँदै गर्दाखेरि विशेष यहाँ देउरालीका हाम्रा जिएनएलएफका 86 देखिको नै एक कर्मठ सदस्य समर्थक साथै उहाँ पूर्व प्रधान पनि हुनुहुन्छ स्वर्गीय जेबी मोक्तान उहाँको अध्यक्ष कार्यमा पनि अध्यक्ष अनि अध्यक्षसँग आउने सबै टोलीले यहाँ उहाँको अध्यक्ष कार्यमा सामेल भएर यहाँका जो दिवंगत स्वर्गीय जेबी मोक्तानको परिवारहरूलाई आश्वासन दिए उहाँहरूको दुःखमा हामी पनि साथ छौँ भन्ने जस्ता आश्वासनहरू दिएर उहाँ यहाँबाट फेरि आफ्नो गन्तव्यतिर फर्किनु भएको छ। धन्यवाद।